काठमाडौँ उपत्यकाको मुख्य समस्याको रूपमा रहेको ट्राफिक व्यवस्थापन निर्वाचन नजिकिएसँगै थप चुनौतीपूर्ण बनेको छ। उपत्यकामा खटिँदैआएका 17,000 ट्राफिक प्रहरीमध्ये 80% निर्वाचनका लागि उपत्यका बाहिर खटिएका छन्। निर्वाचनको समयमा ट्राफिक प्रहरीको उपस्थित नहुँदा सवारी जामको समस्या भने अझै बढेको देखिएको छ। ट्राफिक प्रहरी बाहिरी जिल्लामा खटिएपछि जनशक्तिको अभाव पूर्ति गर्न ट्राफिकको ठाउँमा म्यादी र प्रहरी जवानको सहयोग लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। उपत्यका बाहिर भएको संख्याको लगभग 80% भन्दा पनि बढी बाहिर खटेर गएको कारणले गर्दाखेरि जनशक्तिको कमी भएको छ र बाँकी रहेको जनशक्तिलाई ड्युटी आवर बढाएर हामीले चाहिँ मुख्य चोकहरूमा राखेर ट्राफिक व्यवस्थापन मिलाइरहेका छौँ। सवारी आवागमनलाई सकेसम्म सहज बनाउने प्रयास गरिरहेका छौँ र यसको लागि हामीले जनपद प्रहरीको पनि सहयोग लिएका छौँ र म्यादी प्रहरीको पनि सहयोग लिएका छौँ। उहाँहरूले चोकमा रहने ट्राफिक प्रहरीलाई सवारी साधनहरूको आवागमन गर्नलाई सहज गर्नलाई सहयोग गरिरहनु भएको छ। मङ्सिर 4 गतिको निर्वाचनका लागि 75,000 नेपाली सेना, 62,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी खटिएका छन्। निर्वाचनका लागि नेपाल प्रहरीले 1,15,000 म्यादी प्रहरी भर्ना गरेको छ। त्यसमध्ये निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 90 म्यादी प्रहरीलाई कारवाही गरिएसँगै जम्मा 1,15,877 उपस्थित छन्। यता ट्राफिक व्यवस्थापनमा सहयोग गर्न काठमाडौँ महानगरपालिकाले पनि प्रत्येक चोकमा 2-2 गरी नगर प्रहरी खटाएको छ। नगर प्रहरीलाई पनि ट्राफिक सम्बन्धी तालिम दिएको हुँदा व्यवस्थापनमा थप सहज हुने महानगर प्रहरी बलको विश्वास छ। हाम्रो प्रहरीहरू पहिला पनि ट्राफिक प्रहरीमा तालिम गरेका प्रहरी हुन् ट्राफिक सम्बन्धी नलेज छ उनीहरूलाई र त्यहाँ काम गर्ने भनेको ट्राफिक प्रहरीसँग चाहिँ ट्राफिक प्रहरीलाई नै सपोर्ट गर्नको लागि हो। ट्राफिक प्रहरीको सपोर्टको लागि ट्राफिक प्रहरीसँग चाहिँ कोअर्डिनेसन छ। ट्राफिकले त्यहाँ आफूलाई नजानेका कुराहरू, कन्फ्युजन भएका कुराहरू ट्राफिकले गाइड गर्छ र त्यही अनुसार कोअर्डिनेसन गरेर काम गर्नलाई खटाएको प्रहरी हो। अहिले मुख्य चोकमा मात्र ट्राफिक प्रहरी छन् भने भित्री सडकमा म्यादी प्रहरीले मात्र ट्राफिक व्यवस्थापन गरेका छन्। उपत्यकाको ट्राफिक समस्याका बीच म्यादी र नगर प्रहरीबाट भइरहेको ट्राफिक व्यवस्थापनमा सवारी चालक र सर्वसाधारणको सहयोग पनि उत्तिकै आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।